राजनीतिक दलहरूभित्रको बढ्दो विवाद र नेतृत्व बीचको तीव्र ध्रुवीकरणको असर संवैधानिक परिषदमा नराम्रोसँग देखा परेको छ। नेताहरूको व्यक्तिगत स्वार्थका कारण परिषदको बैठक नै बस्न नसक्ने अवस्थामा पुगेको छ। यसले महत्त्वपूर्ण संवैधानिक निकायहरू लामो समयदेखि रिक्त रहँदै आएको छ। संवैधानिक परिषदलाई अनिर्णयको बन्दी बनाएर नेपालका प्रमुख राजनीतिक दलका पात्रहरूले विचित्रको झेली राजनीति खेल खेलिरहेका छन्। यसबाट उनीहरूलाई क्षणिक आत्मसन्तुष्टि त होला, तर यसले मुलुकलाई भने अपूरणीय क्षति पुर्याइरहेको छ। जनादेश विपरीतको काम भइरहेको छ। नेताहरूको झेली खेलले संवैधानिक परिषदको बैठक बस्न नसक्दा चार पाँच वर्षदेखि महत्त्वपूर्ण संवैधानिक निकायहरूको पदहरू रिक्त रहँदै आएको छ। 13 संवैधानिक आयोगमध्ये 11 आयोगमा 45 पदमा लामो समयदेखि नियुक्ति हुन सकेको छैन। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा महत्त्व राख्ने राष्ट्रिय मानवाधिकार आयोग, भ्रष्टाचार नियन्त्रणमा सक्रियता देखाउनु पर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत 11 महत्त्वपूर्ण आयोगहरूका मुख्य पदाधिकारी रिक्त छन्। सत्ता पक्ष नेकपाभित्रै लामो समयदेखि बढेको किचलो तथा प्रतिपक्षी नेपाली कङ्ग्रेसले संवैधानिक आयोगमा बागभण्डा खोज्ने लाजमर्दो अडान राख्दा संवैधानिक परिषद निकम्मा बनिरहेको छ। मुलुकका मुख्य जिम्मेवार दलका मुख्य व्यक्ति नै गैर जिम्मेवार बनेपछि संवैधानिक आयोगहरू नेतृत्वको अकर्मण्यताको शिकार बनिरहेका छन्। संविधान अनुसार संवैधानिक परिषदमा प्रधानमन्त्रीको अध्यक्षतामा प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभामा विपक्षी दलका नेता, प्रतिनिधि सभाका उपसभामुख सहित 6 रहने व्यवस्था छ। लामो समयदेखि उपसभामुख पद रिक्त रहेकोले परिषदमा 5 मात्रै रहेका छन्। 5 परिषदमा प्रतिनिधि सभामा विपक्षी दलका नेताका रूपमा रहेका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पटक पटक आह्वान गरिएको परिषदको बैठकमा अनुपस्थित जनाउँदै आएपछि बैठक बस्नै सकेको छैन। आइतबार बोलाइएको बैठकमा पनि देउवाले अन्तिम समयमा आएर बैठकमा नजाने निर्णय गरेपछि संवैधानिक परिषदको बैठक बस्न नै सकेन। संवैधानिक आयोगहरूको नियुक्तिका बारेमा कङ्ग्रेस सभापति देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालुवाटारमा पटक पटक भेटघाट गरेका छन्। गत शुक्रबार पनि प्रधानमन्त्रीसँगको भेटपछि आइतबारको लागि परिषदको बैठक बोलाइयो, तर अन्तिममा आएर बैठकमा नजाने निर्णय गरेर कङ्ग्रेस सभापति देउवाले लाजमर्दो झेली राजनीति खेल प्रदर्शन गरेका छन्। अख्तियार लगायतका महत्त्वपूर्ण आयोगहरूमा पद र सदस्य सङ्ख्यामा बार्गेनिङ गरिरहने र आफू अनुकूलको निर्णय आउने नदेखेपछि बैठक नै बहिष्कार गरेर संवैधानिक परिषदलाई पङ्गु बनाउने खेल हुनु लज्जास्पद हो, राजनैतिक बेइमानी हो। संवैधानिक परिषद सम्बन्धी ऐन 2066 अनुसार परिषदको बैठक आवश्यकता अनुसार अध्यक्षले तोकेको मिति, समय र स्थानमा बस्न सकिन्छ। लगातार बोलाइएका बैठकमा नगएर विपक्षी दलका नेता देउवाले लोकतन्त्र र संविधानले गरेको व्यवस्थाको धज्जी उडाएका छन्। नियुक्ति हुने व्यक्ति कस्तो हुनुपर्छ भन्नेमा रोस्टर बनाएर बैठकमा छलफल गर्नुपर्नेमा बैठक बाहिर बार्गेनिङ मात्र गर्ने काम भएको देखिन्छ। आफ्नो मान्छे नपर्ने स्थिति बनेपछि बैठकलाई नै अनेक बहानामा भाँजो हाल्ने गैर जिम्मेवार काम भइरहेको छ। विपक्षी दलका जिम्मेवार नेतृत्वबाट भएको यस्तो गैर जिम्मेवार हरकतले राज्य सञ्चालनमा नै गम्भीर सङ्कट आउने काम हुनुलाई राजनीतिमा शक्तिको दुरुपयोग भन्न सकिन्छ। संविधान त बैठकमा विपक्षी दलका नेताको अनिवार्य उपस्थिति भनिएको छ। संवैधानिक परिषद सम्बन्धी ऐन 2066 अनुसार प्रत्येक वर्षको निर्णय सर्वसम्मतिको आधारमा हुने, तर सर्वसम्मतिमा निर्णय हुन नसकेमा अध्यक्षले अर्को बैठक गर्ने र अर्को बैठकमा पनि सर्वसम्मत हुन नसके परिषदको सम्पूर्ण सदस्यको बहुमतबाट निर्णय हुने व्यवस्था छ। संवैधानिक परिषद जस्तो महत्त्वपूर्ण संरचनामा शक्ति पृथकीकरण र शक्ति सन्तुलनको परिकल्पना संविधानले गरेको छ। संविधानले गरेको यो परिकल्पना लोकतन्त्रको सुन्दर पक्ष हो, तर यसको विपक्षी दलबाट धज्जी उडाइएको छ। संविधानको मात्र होइन, निर्वाचनबाट जनादेश पाएको सरकारको पनि अपमान गर्ने काम भएको छ। 2/3 नजिक जनादेश पाएको सरकारलाई निर्णय प्रक्रियामा असहयोग गरेर प्रजातान्त्रिक भनिएको कङ्ग्रेसले संवैधानिक परिषदलाई अनिर्णयको बन्दी मात्र बनाएको छैन, लोकतान्त्रिक अभ्यास र संविधानको मर्म विपरीत काम गरेको छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।